13 दिनसम्म कोही पनि परिवारको सदस्य घर बाहिर कतै जान मिल्दैन थियो। मेरो साथी एक रात बसेर भोलिपल्ट बिहानै सहर लाग्यो। काका र बाबा सेतो कपडा लगाएर आँगनमा बस्नुहुन्थ्यो। हजुरआमालाई पनि सेतो कपडामा पटक्कै सुहाएको थिएन। मामु काकी र फुपू पनि केही गन्थन नगरी नुन बेकारको खाना बनाउन भान्साकोठामा व्यस्त हुने गर्नुहुन्थ्यो। म र भाइ सानै नानीलाई हेरचाह गर्दै दिन बिताउँथ्यौँ। रमेश दाजुलाई 13 दिनभरि काम बढेको थियो। कुखुरालाई समयअनुसार चारा दिने, पानी दिने र फार्म सफा गर्ने उहाँको दैनिक कार्य बनेको थियो। चौथो दिनको कुरा हो। दिउँसो सबैजना आँगनमा हुनुहुन्थ्यो। भाइ र म बरन्डामा नानीसँग खेल्दै थियौँ। काकीले नानीलाई सुताउन लग्नु भएपछि हामीसँग गर्नलाई अरू केही काम थिएन। त्यसैले रमेश दाजुलाई सघाउन म फार्मभित्र पसेँ। दाजु त्यहाँ हुनुहुन्न थियो। मैले बाबालाई सोद्धा केही कामले बाहिर गएको भन्नुभयो। मलाई अल्छी लाग्यो। त्यही बेला भाइले मलाई बोलायो। म भाइसँगै फार्म पछाडिको खेतमा गएँ। खेतमा गएपछि उसले खेतको आली नेरीको माटो खन्यो। मैले सोधेँ, के गरेको केटो? उसले जवाफ दियो, यहाँ मेरो खजाना छ के दाजु। उसले माटोभित्र हात हाल्यो र चुरोटको बट्टा निकाल्यो। म हेरे भएँ। उसले माटोभित्र फेरि हात हाल्यो र एउटा लाइटर पनि झिक्यो। के गरेको भाइ? मैले अचम्म मान्दै सोधेँ। उसले केही नभोली त्यो बट्टाबाट एउटा चुरोट निकाल्यो र आफ्नो ओठको बीचमा च्याप्यो। त्यसपछि लाइटरले चुरोट बाल्दै एक सर्को तान्यो र हावामा धुवाँ उडायो। म छक्क पर्दै भाइलाई हेरी मात्र रहेँ, केही बोलिनँ। उसले 2 पफ तान्यो र मलाई दिन हात अघि बढायो। मैले भाइको आँखामा मात्र हेरिरहेँ। मैले चुरोट नलिएपछि उसले सोध्यो, के भयो दाजु? म चुरोट खान्न त भाइ। मैले जवाफ दिएँ। मेरो जवाब सुन्नसाथ उसका आँखा ठुला भए। उसले चुरोट भुइँमा फाल्यो। मैले अब उसको पोल सबैको अगाडि खोलिदिन्छु भनेर उसको अनुहारको खुसी नै उड्यो। तर त्यसभन्दा पहिले म उसलाई नमजासँग पिट्छु सोचेरै ऊ डरायो। तर त्यस्तो केही गर्ने मेरो सोच थिएन। मेरो मस्तिष्कमा थुप्रै प्रश्नहरू उब्जिएका थिए। आखिर भाइलाई के भयो? उसको हातमा कसले चुरोट थमाइदियो? 8 वर्षको उमेरमा यो सबै उसले कहाँबाट सिक्यो? मैले भाइको काँधमा हात राखेर भने, भाइ, त्यो चुरोटको बट्टा फाल्दे। ऊ आत्तिएको थियो। मेरो कुरा सुन्नासाथ उसले चुरोट पल्ला खेत पुग्ने गरी उतायो। आइज यहाँ बसौँ भनेर मैले उसलाई आलीमा बसाएँ। नडरा, म कसैलाई भन्दिनँ, तर मैले सोधेको प्रश्नहरूको जवाफ तैँले नडाँटिदिनुपर्छ। उसले आफ्नो टाउको हल्लायो। कसले सिकायो तँलाई चुरोट खान? मैले सोधेँ। उसले मधुर आवाजमा जवाफ दियो, स्कुलको साथीहरूले। मैले चुरोट खान्न भनेको तर उनीहरूले जबरजस्ती गरे। त्यसपछि एकचोटि मात्र तानेको थिएँ। अहिलेसम्म कतिवटा खाइसकिस्? मैले सोधेँ। 8-9वटा बट्टा। उसको आवाज झन् मधुरो बन्यो। तँलाई थाहा छैन चुरोट खानु गलत हो भनेर? मैले भने। थाहा छ दाजु, तर चुरोटले सबै तनावहरू भगाइदिन्छ नि दाजु, उसले जवाफ दियो। त 8 वर्षको फुच्चेलाई के को तनाव भयो? मेरो स्वर ठुलो भयो। उसले टाउको निहुरायो। एकछिन केही बोलेन। त्यसपछि उसले आफ्नो मनको कुरा सबै पोख्यो। बाबा मामु सधैँ झगडा गर्नुहुन्छ दाजु। हरेक राति उहाँको झगडा नसुनी मेरो दिन पुरा हुँदैन। उहाँहरू ठुलो बाबालाई कति घृणा गर्नुहुन्छ। मलाई सुन्न नै नरमाइलो लाग्छ। उहाँहरू घर छोडेर जाने कुरा गर्नुहुन्छ, तर मलाई उहाँहरूसँग बस्ने मन छैन। मैले ठुलो बाबालाई एकचोटि भनेको पनि थिएँ, मलाई होस्टेल हालिदिनुहोस् भनेर, तर म सानै छु भनेर टार्नुभयो। मलाई यसरी कहिले पढ्न मन लाग्दैन दाजु। मलाई घरमा कोही पनि आफ्ना लाग्दैनन् दाजु। कसैले पनि मेरो मतलब नै गर्दैन। तपाईँ मलाई बुझ्नुहुन्छ लागेर तपाईँसँग घुलमिल्न बढी कुराहरू खोल्न मन लाग्यो। तपाईँलाई पनि त मलाई जसरी तनाव होला र चुरोट खानुहुन्छ होला भनेर मैले बोलाएको, तर म गलत रहेछु। तपाईँ रमेश दाजुसँग मिलेको जसरी नै म पनि तपाईँसँग मिल्न खोजेको थिएँ दाजु। उसको कुरा सुनेर म जिल्ल परेँ। मलाई असाध्यै नराम्रो लाग्यो। मैले सधैँ भाइ पनि म जस्तै यो पारिवारिक झगडाको शिकारमा नपरोस् भन्ने चिताएको थिएँ, तर ऊ त पहिल्यै यस झमेलामा परिसकेछ। मैले भाइलाई अँगालो हालेँ। ऊ सुरुमा कक्रियो, तर पछि मलाई अँगालो हाल्यो। चुरोटको नाता मित्रता त्यो अन्तिम पफसम्म मात्र हुन्छ केटो। त्यसपछि त्यो नाता हराएर जान्छ। यो मित्रताको नाममा कहिले छुटिन नसकिने दलदल मात्र हो। तँलाई के लाग्छ घरको सधैँको झगडाले मलाई चाहिँ दिक्क बनाएन होला र? म सधैँ चाहन्थेँ कि यो झगडा, रिस, घृणा सबैको अन्त्य होस्। मलाई चाहिँ यस्तो वातावरणमा बस्ने रहर हो र? मैले तँभन्दा धेरै पहिलेदेखि यो सबै कुरा झेल्दै आएको हो। तर ममा के फरक छ थाहा छ केटो? मैले घरप्रतिको रिस र दिगदारपनसँग लडाइँ लड्न कहिले पनि त्यस्तो पदार्थको सहारा लिन, र अहिले मसँग यस्ता कुराहरू सजिलै झेल्न सक्ने बल छ। भाइ केही पनि बोलेन। मलाई हेरिरह्यो। म बोल्दै गएँ। त मेरो भाइ होस्। हाम्रो त पहिलेदेखि नै नाता छ। मैले कहिले पनि तँ यो समस्यामा परोस् भनेर चाहिन। मलाई सबैभन्दा बढी पीर तेरै लाग्छ। तेरो मनका कुराहरू, समस्याहरू मलाई खुलेर भन्ने गर भाइ। तँलाई मद्दत गर्न सक्ने म मात्रै हो, किनभने त जुन बाटोमा हिँड्दैछस् नि
म त्यही बाटो हिँडेर सहेर नि यहाँसम्म आइपुगेको हुँ। तेरो नराम्रो कहिले पनि म चाहन्न। त्यति सुनेपछि भाइ मुस्कुरायो, अथवा ऊ मुस्कुराउन खोज्यो। म कसैलाई यस घटनाबारे भन्दिनँ, तर तैँले चुरोट छोड्नुपर्छ। अबदेखि खाँदिनँ दाजु भनेर उसले लाइटर पनि हुर्काइदियो। साँझमा मैले रमेश दाजुलाई एकान्तमा सबै कुरा सुनाएँ। रमेश दाजुलाई रिस उठेर आयो र भाइलाई भेट्न लम्किनु भयो। तर पछि मैले दाजुलाई यताउता भनेर सम्झाएँ र त्यसपछि ठुस्स परेर कोठामा नै बस्नुभयो। सातौं दिन घरको आँगनमा तमासा भयो। हामी सबैजना आँगनमा आफ्नै क्रियाकलापमा लागेका थियौँ। अचानक भाइ रोएको आवाज आयो। आवाज हामीतिरै अघि बढ्दै आइरहेको थियो। बाबाले भाइलाई कान निमोर्दै फार्मतिरबाट आँगनमा ल्याउनु भयो। हामी सबैजना आफ्नो ठाउँबाट जुरुक्क उठ्यौँ। बाबाले सबैको अगाडि भाइलाई नमज्जासँग थप्पड बजाउनु भयो। भाइ भुइँमा लड्यो। ऊ रोइ नै रहेको थियो। काकी दगौड्दै भाइको नजिक गएर भाइलाई उठाउनु भयो र बाबातिर हेर्दै सोध्नुभयो, किन कुट्नु भएको दाजु यसरी? काका घरमाथिबाट ओर्लिएर आउनुभयो र बाबाको छेउमा गएर उभिनु भयो। के भयो दाजु? उहाँले सोध्नुभयो। त नालायक होस्, बाबाले काकालाई भन्नुभयो। र तेरो छोरो तँ जस्तै नालायक बनेछ। तेरो छोरो फार्म पछाडिको खेतमा गएर चुरोट तान्दै थियो। काका काकी दुवैले भाइलाई हेर्नुभयो। भाइलाई मैले कति सम्झाएको थिएँ, कति कुराहरू सुनाएको थिएँ, चुरोट खाँदिन पनि भनेको थियो, तर मेरो सबै प्रयास व्यर्थ गयो। आखिर भाइलाई बाले रङ्गे हात समाउनु भयो। काका काकी केही बोल्न सक्नु भएन। बाबाको रिस झन् बढ्दै गयो र उहाँ बोल्दै जानुभयो। जस्तो बाउ त्यस्तै छोरो, हुन त हो बाउ आमाको नि गुण छोराछोरीमा सर्छ भन्थे, आज देखियो पनि। यस्ता नालायकको लागि के पढाइमा खर्च गर्नु? आजदेखि पढ्नु पर्दैन, तैँले स्कुल जानु पर्दैन। बाबाले काकातिर हेर्दै बोल्नुभयो। आखिर तेरै गुण सर्यो होइन तेरो छोरोमा? केही त असल काम गर जिन्दगीमा। पहिला तँ लफङ्गा जसरी डुलिस, अब तेरो छोरो पनि त्यस्तै बेगारी बन्छ। बाबाले भाइको घाँटी समातेर काकीको अँगालोबाट छुटाउनु भयो र आफूतिर तान्दै, अरू के लुकाएको छ तेरो गोजीमा देखा भन्नुभयो। बाबाले भाइको गोजीमा छामछुम गर्नुभयो र पाइन्टको देब्रे गोजीबाट एउटा सुनको औँठी फेला पार्नुभयो। बाबाले भाइको अनुहारमा हेरेर कराउनु भयो, कसको औँठी हो यो? तैँले चोरेको होस्? भाइ बाबाको अनुहारमा हेर्दै झन् बेसरी रुन थाल्यो। बाबाले त्यस औँठीलाई एकपल्ट उल्टाइ पल्टाइ मजाले हेर्नुभयो र निधार खुम्चाउँदै मामुतिर हेरेर सोध्नुभयो, अमृता, यो तिम्रो हराएको औँठी त होइन नि? मामुले त्यस औँठीलाई हातमा लिएर हेर्नुभयो र आँखी भाउ माथि सार्दै टाउको हल्लाउनु भयो। यो त मेरो नै हो। आँगनमा उभिएका सबैजना छक्क परे। बाबाले भाइको सर्टको कलर समातेर सोध्नुभयो, कसरी पाइस् यो औँठी? भाइ साह्रै डराएको थियो र एउटा 8 वर्षको बच्चाले डराउँदा गर्ने काम नै साँचो बोल्ने हो। उसले बाबा मामुको कोठाबाट औँठी चोरेको हो भनेर कुबुल गर्यो। रमेश दाजु र मैले एकअर्कालाई हेऱ्यौँ। आखिर किन? मेरो मनमा प्रश्न उठ्यो, तर बाबाले अरू नै केही प्रश्न गर्नुभयो। अहिलेसम्म अरू के चोरेको छस्? भाइले पैसाहरू र यस्तै गहनाहरू चोरेर चोर बजारमा बेचेको कुरा सुकसुकाउँदै भन्यो। बाबाले फेरि नमज्जासँग थप्पड हान्नुभयो। भाइ लड्यो र काकीले उठाउनु भयो। बाबाले दारा किट्दै गाली गर्नुभयो, चोर, हरामी, कुकुर। काकीले काकालाई हेर्नुभयो। सायद काका केही बोल्नुहुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो, तर काका केही बोल्नु भएन। काकी अचानक जोसिनु भयो र बाबालाई जवाफ फर्काउनु भयो, अर्काको छोरोलाई त्यसरी गाली गर्ने होइन है, त्यसरी आरोप लाउने होइन। बाबाले काकीलाई हेर्नुभयो। आरोप कसले लायो? यसले चोरी गरेको हो भनेर आफै कुबुल गरेको छ त। तपाईँले यसलाई तर्साएर हो, यसले यस्तो नाना थरी कुरा गरेको। मलाई मेरो बच्चामा भरोसा छ, यसले कहिले त्यस्तो गर्ने छैन। काकीले भाइलाई बचाउँदै बोल्नुभयो। बाबाको रिसको अब सीमा रहेन। उहाँ कराउनु भयो, तिमीहरू नालायकहरू मेरो पैसामा बाँचेका छौ, मेरो पैसा खान्छौ, मेरो पैसामा सुत्छौ उठ्छौ, अनि अहिले मसँगै मुखमुखे लाग्छौ? यो घरबाट निस्केर जा तिमीहरू, तिमीहरूलाई यहाँ बस्न दिन्न म। काकाले बल्ल आफ्नो मौन व्रत तोड्नुभयो। धेरै चुप लागेर बस्न सक्दिनँ अब म। खुब घमण्ड छैन तपाईँमा दाजु? अब बुबा पनि जानुभयो, म पनि यहाँ सधैँको हेपाइ सहेर बस्न सक्दिनँ। म आफ्नो भागको अंश लिएर बुबाको काम सकेपछि तपाईँको घर छोड्छु। र आइन्दा एउटा कुरा याद गर्नुहोला, म माथि त धेरैचोटि हात उठाउनु भयो, तर मेरो छोरोमाथि आइन्दा हात उठेछ भने धेरै नराम्रो हुनेछ। काका काकी र भाइलाई लिएर आफ्नो कमरामा पस्नुभयो। बाबाले त्यसपछि केही बोल्नु भएन। आफ्नै भाइलाई घरबाट निकालेर उहाँलाई पश्चाताप भयो जस्तो लाग्यो। त्यस दिनपछि शून्यतामा झन् शून्यता थपियो। हजुरबाले छाडेर जानुभयो। अब केही दिनमा काका पनि काकी र भाइ बहिनीलाई लिएर जाँदै हुनुहुन्छ।
एक मनले सोच्दा ठिक लाग्छ, किनभने अब त्यही झैझगडा हुँदैन। काका आफ्नै खुट्टामा उभिनु हुनेछ, तर फेरि घर साँच्चै नै शून्य हुनेछ। सबै नाताहरू तोडिनेछन्, आफ्नाहरू आफ्ना रहँदैनन्। अब फेरि भाइ बहिनीसँग खेल्न पाउँदैन होला। चाडपर्वहरू पहिले जस्तो रमाइलो हुने छैन, सबै कुरा बदलिनेछ। खाना खाने समय दुवै परिवारको फरक फरक हुन थाल्यो। भान्साकोठामा एक परिवारको सदस्य छ भने अर्को परिवारको सदस्य भान्साकोठामा पस्दैन थियो। दिनभरि आँगनको अलग अलग छेउमा अलग अलग परिवार बस्थे। एकअर्कासँग बोलीचाली ठ्याप्पै रोकिएको थियो। त्यसपछि त दिनहरू झनै लामो लाग्न थाल्यो। समयको गति सुस्त भएको महसुस हुन्थ्यो। तेह्र दिनको कार्य पनि सकियो। बिहानै हजुरआमा नुहाई धुवाई गरेर 13 दिनपछि पूजा कोठाभित्र प्रवेश गर्नुभयो। उहाँलाई पहिले कहिले पनि सेतो कपडामा देखेको थिइनँ। त्यही भएर अहिले उहाँलाई सेतो कपडा लगाएको देख्दा पटक्कै नसुहाएको लाग्यो। पूजा कोठा बडार कुडार गरेपछि उहाँले देउताका मूर्तिहरू सानो मन्दिरबाट बाहिर निकालेर आरीमा ठड्याउनु भयो। मैले सानो बाल्टिङमा भरि पानी ल्याएर उहाँकै छेउमा राखिदिएँ। उहाँले देउताका मूर्तिहरूमा पानी हाल्दै सफा गर्न थाल्नुभयो। म हजुरआमालाई के चाहिए सघाउन भनेर पूजा कोठाको ढोकामा थचक्क बसेँ। आमाले कति बेला सन्दुकभित्रको असली सुनका भाँडाहरू निकाल्नुहुन्छ र हेर्छु भनेर म उत्साहित थिएँ। तर आमाले साह्रै ढिला गरिरहनु भएको थियो। मेरो पेटको भोकले आँगनको खाटमा राखिएको फलफुलको याद गरायो। हजुरआमाले अझै समय लगाउनुहुन्छ सोचेर म तल आँगनमा ओर्लिएँ र खाटमा छरेर राखिएको फलफुलहरूमध्ये स्याउ उठाएँ र टोकेँ। अचानक पूजा कोठाबाट घर नै थर्किने गरी हजुरआमाले चिच्याउनु भयो। सन्दुकबाट सुनका सामग्रीहरू चोरी भए। कसले चोर्यो? पत्ता लगाउन मुखिया बा आफ्नो नातिलाई लिएर हाम्रो आँगनसम्म आइपुग्नु भएको छ। पल्ला घरका शान्तिराम काका र शकुन्तला काकी पनि आँगनमा आइपुग्नु भएको छ। हजुरआमाको शरीरको सबै ताकत सकेको छ र कुर्सीमा अडेस लगाएर बसिरहनु भएको छ। उहाँको छेउमा नै फुपू उभिरहनु भएको छ। नानीलाई काखमा लिएर काकी आँगनको खाटमा बस्नु भएको छ र भाइ काकीको छेउमा बसिरहेको छ। म र रमेश दाजु मुखिया बाको कुर्सी छेउमा उहाँको नातिको बगलमा उभिरहेका छौँ। मामु थाहा छैन किन मुखिया बा आउनु अघिदेखि नै भान्सा कोठामा पस्नु भएको छ। बाबा फोनमा कसैसँग कुरा गरेर हाम्रै छेउमा आएर उभिनु भयो। शान्तिराम काकाको बगलमा कान्छा काका उभिरहनु भएको छ। शङ्काको घेरामा पहिला रमेश दाजु, त्यसपछि काका अनि काकी, फुपू दिदी र अन्त्यमा म परेका छौँ। अनुसन्धान अझै बाँकी छ। मुखिया बाले आँगनमा उभिएका सबैको अनुहारमा एक फेर हेर्नुभयो र सोध्नुभयो, खै त चिठी बुहारी? सबैले एकअर्कालाई हेऱ्यौँ। मामु आँगनमा हुनुहुन्न थियो। बाबाले घरतिर फर्कँदै मामुलाई बोलाउनु भयो, अमृता, ए अमृता। मामु भान्सा कोठाबाट बाहिर निस्केर बाबाको छेउमा उभिनु भयो। मुखिया बाले सोध्नुभयो, कहाँ हराएकी जेठी? घरमा यस्तो आपत्ति परेको बेला? मामुले केही उत्तर दिनु भएन। उत्तर नपाएपछि मुखिया बाले हजुरआमातिर हेर्दै सोध्नुभयो, सन्दुकको साँचो त तिमीसँगै हुन्छ होइन र बुहारी नानी? हजुरआमाले शिर उगाउँदै जवाफ दिनुभयो, हो, चोरले मैले साँचो लुकाएको ठाउँ पत्ता लगाएर चोरी गरेको हुनुपर्छ। मुखिया बा आफ्नै सोचमा हराउनु भयो। वरिपरि कोही पनि बोलेन। वातावरण मौन थियो। त्यो मौनतालाई भङ्ग गर्दै मामु बोल्नुभयो, मलाई थाहा छ चोर को। हामी सबैको ध्यान मामुले आकर्षण गर्नुभयो। मैले हिजो बेलुका चोरलाई पूजा कोठा पस्दै गरेको देखेको थिएँ, मामुले थप्नुभयो। हामी सबैजना मामुलाई टल्ल परेर हेरिरह्यौँ। तर म कसैलाई फसाउन चाहन्न। सायद उसले गल्ती गर्यो, उसको गल्तीलाई माफ गर्नुपर्छ। बाबा अचानक कराउनु भयो, अमृता को हो भन? सजायको निर्णय गर्ने काम हाम्रो हो, यस्तो गल्तीको माफ हुँदैन। मामुले शिर निहुराउनु भयो। बाबाले चर्को स्वरमा थर्काउनु भयो, अमृता तिमी भन्छौ कि भन्दैनौ? मामुले शिर निहुराएर नै जवाफ दिनुभयो, मैले हिजो बेलुका कान्छा भाइलाई पूजा कोठाभित्र पसेको देखेको थिएँ। सबैजना काकीको छेउमा खाटमाथि बसेको भाइतिर फनक्क फर्क्यौँ। भाइ झस्क्यो। ऊ जुरुक्क उठेर टाउको दायाँ बायाँ हल्लायो। उसको आँखामा डर प्रष्टै देखिन्थ्यो। बाबाले अघि बढेर भाइको सर्टको कलर समाउनु भयो र भुइँबाट जुरुक्कै उठाउनु भयो। भाइको आँखाबाट आँसु बर्र खसे। ऊ अझै आफ्नो टाउको दायाँ र बायाँ हल्लाउँदै थियो। बाबाले दारा किट्दै कराउनु भयो, शङ्का त मलाई लागिरहेको थियो, घरको चोर त नै होस् भनेर। यो हदसम्म बिग्री छैन त? बाबाले भाइलाई भुइँमा थेचार्नु भयो र हात उठाएर थप्पड बजाउन नै लागिसक्नु भएको थियो, तर काकाले बाबाको हात समात्नु भयो र अर्को हातले बाबालाई ठेल्नु भयो। काका जङ्गिनु भयो, तपाईँलाई मेरो छोरोमाथि हात नउठाउनु भनेको होइन? हिम्मत कसरी गर्नुभयो? बाबाको रिस झनै उम्लेछ। उहाँले काकाको छाती ढकालेर भुइँमा पछार्नु भयो, तेरो छोरो चोर हो,
काका भुइँबाट उभिएर बाबाको घाँटी च्याप्प समात्नु भयो। बाबाले पनि आफ्नो दाहिने हातले काकाको घाँटी समात्नु भयो। काका दारा किर्दै बोल्नुभयो, मेरो छोरो चोर होइन। हामी सबैजना दर्शक बनेका थियौँ। हामी सबैको शरीर बरफ जसरी जमेको थियो। कसैले पनि हलचल गरेन। हामी राम र लक्ष्मण जसरी बाली र सुग्रीवको लडाइँ हेरेर मात्र बस्यौँ। फरक यति थियो, हामीसँग झगडा रोक्नको लागि धनुष र बाण थिएन। किन पस्यो त्यो चोर पूजा कोठाभित्र? बाबाको हातले काकाको घाँटी थिचि नै रहेको थियो। काकाले पनि आफ्नो हात बाबाको घाँटीबाट हटाउनु भएको थिएन। भाइ रुँदै बोल्यो, चुरोट खान। बाबा र काका दुवैजना भाइतिर फर्कनु भयो। आफ्नो हात एकअर्काको घाँटीबाट हटाउनु भयो। बाबा चकित हुँदै सोध्नुभयो, के? भाइ चुरोट त्याग्न असफल भएछ र घरमा चुरोट तान्न सबैभन्दा सुरक्षित ठाउँ पूजा कोठा भेट्टाएछ। त्यो सुरक्षित ठाउँले उसलाई अहिले असुरक्षित अवस्थामा पुर्यायो। बाबा केही बोल्न सक्नु भएन। यदि अरू कुनै दिन वा अरू कुनै समय भाइले पूजा कोठाभित्र धुपको ठाउँमा चुरोट सल्काएको कुरा बाहिर आएको भए बाबाले भगवानको घर पसेर चुरोट खाइस् भनेर 5-6वटा नमिठो थप्पड बजाउनुहुन्थ्यो होला। तर अहिले त्योभन्दा ठुलो समस्या आइलागेको हुनाले बाबा केही पनि बोल्नु भएन। उहाँको आँखामा उहाँले आफैलाई गलत देख्नुभयो। उहाँको शङ्का गलत साबित भयो। मुखियाबाले बल्ल मुख खोल्नुभयो, झगडाले कसैको भलो गर्दैन। तिमीहरू दाजुभाइ भएर यसरी परिवारको अगाडि झगडा गर्न अलिकति पनि लाज शरम छैन? तिमीहरूका बाले तिमीहरू नालायकहरूलाई माथिबाट हेर्दै होलान्। उसलाई कति नमज्जा लागिरह होला। बाबा र काका चुपचाप मुखिया बाको गाली सुन्दै उभिरहनु भयो। मुखिया बाले त्यसपछि भाइलाई आफूतिर बोलाउनु भयो, कान्छा यता आइज त। भाइ डराउँदै मुखिया बाको नजिक उभियो। नडरा, म तँलाई केही गर्दैन, तर नढाँटी एउटा जवाफ दे। भाइले सुस्तरी टाउको हल्लायो। तैँले सुनका भाँडा चोरेको होस्? मुखिया बाले सोध्नुभयो। भाइले योपालि हतारिँदै होइन भनेर टाउको हल्लायो। मुखिया बाले आँसु टिलपिल भएको भाइको आँखामा आँखा जुदाउनु भयो। काका र बातिर हेरेर भन्नुभयो, कान्छाले चोरेको होइन। काकाले बालाई आँखा तर्नुभयो।